आज भने भावनाको भान्सामा बेलुकाको खानामा बनेको छ कोदोको ढिँडो। यो ढिँडो भने बन्दैछ विशेष गरी मेरो बुवामुवा र सासूमुवाको लागि। मेरो घरमा हुन त सबैजनालाई कोदोको ढिँडो असाध्यै मिठो लाग्छ, तर आजको विशेष भने उहाँहरूको लागि है त। सुरुमा हामीले प्रेसर कुकरमा घिउ राखेर पिठोलाई मजाले भुट्यौं। पिठोलाई राम्ररी भुटिसकेपछि हामी भकभक एकातिर पानीलाई उमाल्न राखेका छौं। पिठो राम्ररी भुटिसकेपछि हामी यसमा उम्लिएको पानी राख्नेछौं। मेरो भान्सामा भने यसरी बन्छ साथीहरू ढिँडो। यसरी बनाएको ढिँडो मजाले पाकेको हुन्छ। घिउमा एकछिन मजाले भुट्ने, यस्तो गर्दा भाँडोमा लाग्दा पनि लाग्दैन, घिउ धेरै राख्नु पर्दैन, थोरै राखे हुन्छ। अनि यसरी मजाले अडाल्ने, हेर्नुस् त, पानी अडाल्दै गर्ने अनि मजाले 2 सिटी लगाइदिने। 2 सिटी निकालिसकेपछि यो ढिँडो चाहिँ एकै ठाउँमा भएको हुन्छ के लाग्दैन। अनि ढिँडोसँग बनेको छ यो चाहिँ गुन्द्रुक भटमासको यस्तो मिठो अचार। यो चाहिँ सासूमाले बनाइसकेको मासु अनि कोदोको ढिँडो।